हजुरहरूलाई चाहिँ अब मिडियामा बढी इन्भल्भ हुनु मन लाग्छ मलाई चाहिँ जिममा चाहिँ बढी समय बिताउनु मन लाग्छ म चलचित्र नायक भए पनि म ब्लगरहरूको पनि एकदमै फ्यान हो होइन तपाईँहरूको ब्लग आउँदाखेरि बिचमा चाहिँ तपाईँलाई अलिकति गाली आएको त्यो अनुलाई कति थर्काएको कति गाली गर्नुहुन्छ म त्यस्तो कमेन्ट पढ्दै पर्दैन गाली गरेको नराम्रो भनेको त कहाँ पढ्छु त म के गरेँ हाम्रो विवाह भइहाल्यो भने पनि फाइभ स्टार होटेलमा हुन्छ र त्यसको पर्पले जुन दिन सस्तो हुन्छ त्यो दिन बिहा गर्छु हामी त्यसको मतलब युट्युबबाट डलर कमायो भन्नुहुन्छ तपाईँहरूले डलर कमाएको छैन होइन जुन दिन के भन्ने भयो धेरै खतरै बोले क्या जहाँ चाहिँ हुन्छ नि सार्वजनिक ठाउँ शौचालयमा चाहिँ सेनिटरी प्याडहरू चाहिँ तपाईँले उपलब्ध गराइदिने भनेर होइन त्यो मात्र होइन अनुको पनि इच्छा हो यो चाहिँ होइन रस हुने ठाउँमा चाहिँ मेन टार्गेट गरेका छौँ हामीले हाम्रो मेयर साहब बालेनको पछि लागेको होइन बालेनजीले गरेको कामको पछि लागेको हो क्या सबस्ता एन्टरटेनमेन्ट सन्जय हुनुहुन्छ दाइ एकदमै सन्जय छु किन हामीले तपाईँलाई भेट्न यति गाह्रो हुन्छ दाइ इन्कमिङ त मेरो फ्री छ त आउटगोइङ चाहिँ आउटगोइङ मात्र अलिक पैसा लाग्ने भएर चाहिँ हो होइन म अहिले बिचमा चाहिँ नयाँ काम गर्न गइरहेको छु क्या फेरि मेरो लास्ट मुभी हिरो रिटर्न्स यो लकडाउनले गर्दा चल्न पाएन सो त्यसको काम सँगसँगै नयाँ स्क्रिप्टमा काम भइरहेको छ त्यही भएर सो आज म फिल्मको ट्रेलर रिलिज भयो होइन सो साउन 20 गतेदेखि यो फिल्म हल हलमा लाग्दैछ सो यो फिल्मको बारेमा अलिकति मजाले अडियन्सलाई भन्नु यस्तो मजाले भन्दाखेरि पनि साउनको 20 गते चाहिँ उहाँले हेरिदिएर चाहिँ यसको चाहिँ भनिदिनु भयो चाहिँ राम्रो हुन्छ होइन मैले आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दा चाहिँ म सातु व्यक्तिगत मेरो आफ्नो पर्सनली भन्नुपर्दा चाहिँ सस्पेन्स टाइपको मुभी हो होइन त्यही हो अझै मुभी हेरुन्जेलसम्म चाहिँ तपाईँहरूलाई एकदमै राम्रो र पैसा वसुल हुन्छ दाई भनेर सम्बोधन गर्छ तपाईँलाई यो खालको कमेन्ट आउँछ कि आउँदैन तपाईँ चाहिँ ब्याक हुनु पऱ्यो तपाईँ पनि फिल्म आउनु पऱ्यो अब पहिला अलिकति हामी टिनेज हुँदाखेरि तपाईँको कतिवटा आइरा हुन्थ्यो हामी नाचिरहेको हुन्थ्यो तपाईँको त्यो एनर्जी देखेर कि हुन्छ नि डान्सहरू हेर्दाखेरि सो यी कमेन्टहरू चाहिँ अहिले पर्सनली पाउनु भएको छ कि छैन यो दौडानमा चाहिँ आइरहेको छु मैले आफ्नो फेसबुकको इनबक्समा अनि मेरो आफ्नो पर्सनल युट्युब च्यानलमा पनि उहाँले धेरै कमेन्ट गर्नुहुन्छ आउनुहोस् भनेर होइन त्यसैको लागि नै तयारी गर्दैछु अहिले चाहिँ अब आइसकेपछि राम्रैसँग भन्नाले पहिला पनि नराम्रो चाहिँ भएको त होइन होइन अब अलि भिन्न अलि फरक टाइपको के गरौँ कि भनेर मात्रै हो अलि मैले ब्रेक लिएको ब्रेक लिनुभएको र दाइको सबैभन्दा बढी फिल्मको कुरा त गऱ्यौँ अब म फिल्म पनि आउँछु त्यस रिलेटेड पनि कुरा गरौँ फिटनेसको कुरा गरौँ दाइ असाध्यै फिट हुनुहुन्छ हेर्दाखेरि पनि एकदमै ज्याङ्गो होइन सो यो मेन्टेन कसरी गर्नुहुन्छ दाइ यस्तो मैले आफ्नो फिल्मको लागि मात्र जिमहरू गर्दिनँ कसरत भनौँ न जिमहरू गर्दिनँ होइन म आफ्नो व्यक्तिगत तर्फ भनौँ आफ्नो लागि पनि गरेको हुन्छु खैमा अब जस्तै हजुरहरूलाई चाहिँ अब मिडियामा बढी इन्भल्भ हुनु मन लाग्छ मलाई चाहिँ जिममा चाहिँ बढी समय बिताउनु मन लाग्छ म मिनिमम दुई घन्टा हजुर त्यो दुई घन्टाको टाइममा तपाईँ ब्लग चाहिँ कसरी गर्नुहुन्छ तपाईँको ब्लग अहिले अडियन्सले एकदमै माया पनि गरिदिइराख्नु भएको छ सबिनजीको ब्लग के आउँछ कता घुम्न जानुहुन्छ अब तपाईँहरू दुईजना भनेर वेटिङमा बस्नुहुन्छ है सो फर्स्टमा मैले सोधेँ कि दाइ किन ब्लग चाहिँ बनाउनु भयो तपाईँले त्यो इन्ट्रेस्ट कहाँबाट आयो ब्लगमा यस्तो म चलचित्र नायक भए पनि म ब्लगरहरूको पनि एकदमै फ्यान हो होइन मैले अघि पनि भने धेरै ब्लगरहरूको नाम छ सबैको नाम लिनु त सकिँदैन म उहाँको एकदमै फ्यान हो र लकडाउनमा चाहिँ अब के गर्ने त होइन समयको सदुपयोग गर्नु पऱ्यो अब सबैले अब खाना पकाएको बुक पढेको एक कसरत गरेको के जिम गरेको देखेरहेको छ होइन अब जिम त मेरो आफ्नो उनै भइहाल्यो नयाँ युट्युबमा पनि एकछिन ट्राई गरौँ न भनेर ट्राई गरेको उहाँले एकदमै मन पराइदिनु भयो त्यसको लागि थ्याङ्क यू साथ दिनुहुन्छ हाम्रो अनुजीले होइन अनुजीले एकदमै मिल्ने साथी उहाँ एकदमै मलाई साथ दिनुहुन्छ यति भन्दै नो म सक्दिनँ मिल्ने साथी म साइज भएर तर तपाईँहरूको ब्लग आउँदाखेरि बिचमा चाहिँ तपाईँलाई अलिकति गाली आएको त्यो अनुलाई कति थर्काएको कति गाली गर्नुहुँदो रहेछ भने जब कि तपाईँहरू त्यो ब्लग थियो नि गाडी सिकाउँदा फेरिको त्यसमा चाहिँ अलिकति धेरै गाली आएको थियो हजुरलाई चाहिँ त्यस्तो कमेन्ट पढ्दै पर्दैन नि म त्यस्तो कमेन्ट पढ्दै पर्दैन गाली गरेको नराम्रो भनेको त कहाँ पढ्छु त म राम्रो भनेको होइन त्यस्तो मात्र पढ्छु त्यस्तो नराम्रो कमेन्टहरू पनि चाहिन्छ क्या सो मैले गालीको ठाउँमा अरू गर्न मिल्छ किन कलाकारले चाहिँ यसरी हुन्छ नि आफ्नै च्यानल नबनाइदिएको भए राम्रो ब्लग नगरिदिएको भए राम्रो किन धेरै देखाउनु पर्यो कलाकारको सबै कुरा अलिकति हुन्छ नि लुकाएकै राम्रो भन्नुहुन्छ कतिजनाले यसमा चाहिँ तपाईँ आफ्नो पोइन्ट अफ भ्यू के छ यसमा मेरो धारणा चाहिँ अलिक बेग्रै छ कलाकार भनेको उहाँहरूको हो
सो उहाँहरूले चाहिँ हाम्रो सबै कुरा थाहा पाउनुपर्छ जस्तो लाग्छ क्या. अब म कलाकार हुँ, मेरो कलाकार के को लागि बन्ने, दर्शकको लागि होइन. सो दर्शकले मेरो कमी कमजोरी के छ भन्ने कुराहरू सबै थाहा पाउनु जरुरी छ पर्छ जस्तो लाग्छ मलाई चाहिँ. त्यो पनि हो. सो अब मुभी भनेको त 6 महिना एकचोटि आउँछ मेरो होइन, भ्लगको थ्रुबाट चाहिँ उहाँहरूसँग हरेक दिन म कनेक्ट हुनसक्छु नि त. उहाँहरूको कमेन्टले थाहा हुन्छ कि म चाहिँ उहाँलाई कति मिस भइरहेको छु या चाहिँ मैले कति मिस गरिरहेको छु भन्ने कुराहरू एउटा ब्रिजको काम गरिरहेको छु मेरो युट्युबले चाहिँ. अब यो हुन्छ नि, धेरै अडियन्सले एकदमै सोध्ने क्वेसन नै मैले सोधेँ हजुरलाई पनि, तपाईँ र अनुजीको चाहिँ विवाह कहिले हुन्छ भनेर धेरैजना वेटिङमा. एक त विवाहको लागि साइज जुट्नु पऱ्यो, के गरेर हाम्रो विवाह भइहाल्यो भने पनि 5 स्टार होटेलमा हुन्छ र त्यसको पर प्लेट जुन दिन सस्तो हुन्छ त्यो दिन बिहा गर्छौँ हामी. यसको मतलब के हो भन्नु, कसरी बुझ्ने? यसको मतलब युट्युबबाट डलर कमायो भन्नुहुन्छ तपाईँहरूले, डलर कमाएको छैन होइन. जुन दिन के भन्ने भयो, धेरै खतरै बोले क्या. दाइ ठिक छ, तपाईँले कहिले पनि अनुजीको तारिफ गर्नुहुन्न कि, अनुजी कस्तो व्यक्ति हो र अनु तपाईँको लाइफमा आएपछि के कुरा चाहिँ चेन्ज भयो? एउटै मात्र भन्न चाहन्छु, ऊ आइकन म धेरै पोजिटिभ भएको छु, एकदमै पोजिटिभ भएको छु. मेरो हरेक कामहरू पोजिटिभ भएको छ होइन. र मेन कुरा जसले मतलब अलि दुःख पर्दा, जस्तो दुःख त परे होइन, मलाई दुःख पर्दा जसले साथ दिन्छ त्यसलाई चाहिँ जिन्दगीभर बिर्सिन सक्दिनँ पनि नसक्ने पनि रहेछ. अब त्यो त सक्दिनँ होला. घुमाएर एन्सर दिनुहुन्छ. सो यसै कुरामा तपाईँले अस्ति भर्खर पोस्ट राख्नुभएको थियो हाम्रो फेसबुक मार्फत, जहाँ चाहिँ हुन्छ नि सार्वजनिक ठाउँ शौचालयमा चाहिँ सेनिटरी प्याडहरू चाहिँ तपाईँले उपलब्ध गराइदिने भनेर होइन. सो यो सोच कसरी आयो दाइ? र तपाईँले आफै पनि भन्नुभएको थियो कि हिरो बन्नको लागि भनेर साइडमा लेख्नु पनि भएको थियो होइन, के भन्नुहुन्छ? हिरो बन्नको लागि मैले सिनेमा खेलिरहेकै छु, मेरो युट्युब च्यानल छँदैछ, म त्यसमा हिरो भएकै छु. मैले भने नि अघि, मेरो हिजो कि अस्ति फेसबुक पनि लेखाएको थिएँ, मन र दिमाग मा मध्येमा चाहिँ मैले मनदेखि चाहिँ मैले मात्र होइन अनुको पनि इच्छा हो यो चाहिँ होइन. सो मेरो आफ्नो पोस्ट भएकोले चाहिँ तपाईँहरूले चाहिँ मेरो मात्र देख्नुभयो होला, तर हामी दुबईकै इच्छा हो यो चाहिँ. त्यही भएर हामी यसलाई चाहिँ अझै पब्लिसिटी पनि नगरौँ भन्ने विचारमा थियौँ हामी चाहिँ. कुन कुन ठाउँमा तपाईँहरूले यो राख्ने प्लान गर्नुभएको छ र अहिले आएर चाहिँ किन यो सोच आयो? होइन, पहिला पनि गर्नु इच्छा थियो मेरो, पहिले पनि गर्नु इच्छा थियो होइन. अहिले चाहिँ जस्तै मेन ठाउँ बस पार्क भयो, जस्तै भूगोल पार्क भयो, अनि जहाँ चाहिँ रस हुन्छ क्या, जहाँ चाहिँ अफिस छुट्दा आउँदा अलिक रस हुने ठाउँमा चाहिँ मेन टार्गेट गरेको छौँ हामीले चाहिँ. कति महिलाहरूलाई यस्तै कारणले कति प्रब्लम भइरहेको हुन्छ, त्योसँग अब हुन्छ नि बाटोमा हिँड्दाखेरि प्याड किन्ने पैसा हुँदैन. पैसा मात्र होइन, जस्तै पैसा भएको मान्छे पनि कहिले इमर्जेन्सीमा कहिलेकाहीँ इमर्जेन्सीमा पर्नु पनि सक्छन् उहाँहरूको लागि पनि हो क्या. पैसा नभएर किन नसक्नेलाई मात्र होइन कि, पैसा भएर पनि कहिलेकाहीँ इमर्जेन्सी पर्छ नि, कुनै बेला अफिस जाँदाखेरि या केही अकेजनले कहीँ जाँदाखेरि पर्न सक्छ त्यस्तो कुराहरू, त्यसको लागि पनि हामीले सोच्यौँ कि. कहिले त्यस्तो देख्नु भएको थियो कसैलाई त्यो समस्या परेको र त्यहाँबाट चाहिँ होइन यस्तो चाहिँ मैले गर्नुपर्दो रहेछ भनेर त्यहाँबाट कुरा आएको कि? यस्तो समस्या देख्नै पर्दो रहेछ. मेरै घरमा धेरै दिदी बहिनीहरू छ, मेरो मम्मी हुनुहुन्छ, बहिनी छ होइन. त्यो बाहिर भन्दा पनि मैले मेरो घरमा पनि देखाएको छु त्यस्तो कुराहरू, त्यही भएर मैले फलानालो देखेर गरेको जस्तो म भन्दिनँ. र हजुरले चाहिँ बालनजीसँग भेटेर म कुरा गर्छु यो बारे पनि भन्नुभएको थियो, तपाईँहरूको भेट भयो कि भएन, यसबारे कुरा राख्नु भएको छ? छैन, म भेट्ने कोसिसमा छु होइन, कुरा भएको छ. म बालनज हाम्रो मेयर साहब बालनको पछि लागेको होइन, बालनजीले गरेको कामको पछि लागेको हो क्या, म त्यसमा इम्प्रेस भएको हो. दाइ नयाँ नयाँ काम गर्न राख्नु भएको छ, त्यसको लागि तपाईँलाई गुड लक, बेस्ट विसेस. र अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ? अझ धेरै माया गरिदिनुहोस्, कलाकार सबैलाई माया गरिदिनुहोस्, इन्डिभिजुअल मलाई मात्र होइन सम्पूर्ण नेपाली चलचित्रलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु. थ्याङ्क यू फर वाचिङ, डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब, प्लिज प्रेस द बेल आइकन.